जनसंख्या को दृष्टिकोण ले जनजाति आदिवासी जनजातिहरुक जनसंख्या धेरै छ खसारेको भन्दा पनि आदिवासी जनसंख्या धेरै छ त्यसकारणले समग्र महिलाहरुलाई हेर्नुपर्ने हुन्छ र मलाई यो कार्यपत्र भक्कर अध्यक्ष ज्यूले प्रस्तुत गर्नुभयो सबै कुरा कमेन्ट गर्न मन लाग्छ हो पितृसत्तावाद अन्धविश्वासी रूढीवादी परम्परा सामन्तवाद अझै पुरै हावी छ त्यसका विरुद्ध महिलाहरू सबै खाले महिलाहरू एउटा मात्रै होइन सबै खाले महिलाहरू सबै जातका महिलाहरू एकजुट भएर अधिकारका निमित्त लड्नु पर्छ तर हामीले बाहुनवाद थारूवाद गुरुङवाद जनजातिवाद भनेर छुट्याउन थाल्यो भने हाम्रो आन्दोलन चाहिँ नि कमजोर हुन्छ त्यसकारणले मलाई चाहिँ नि यो छुट्याएर गर्ने कुरा नगर्नु होला सबैलाई समग्रमा हामी महिला भनेपछि हामी सबै महिलाको कुरा छ महिलाले अधिकार पाउँदा सबभन्दा बढी आदिवासी महिलाले अधिकार पाएको छ तपाईहरु हेर्नु होला त्यसो भएको हुँदा यसरी चाहिँ नि छुट्याउ सुझाव नगर्नु होला भन्ने लाग्छ अर्को खास नेपाली भाषा हिन्दू धर्म संस्कृतिको एकाधिकारको सिद्धान्त हिन्दू धर्म र संस्कृतिलाई कोही पनि एकाधिकार हुँदैन हिन्दू धर्म संस्कृति जसले नै मान्न पाइन्छ तर धार्मिक स्वतन्त्रता छ धर्म निरपेक्षता भनेर लेखे पनि धार्मिक स्वतन्त्रता छ जसलाई जुन धर्म मान्न मन लागे पनि पाइने अवस्था मुलुकमा छ कसैले बौद्ध धर्म मान्न मन लाग्छ कसैले हिन्दू धर्म मान्न मन लाग्छ कसैलाई अरू धर्म मान्न मन लाग्दा पनि धार्मिक स्वतन्त्रता नै छ त्यसो भएको हुँदा त्यसका विरुद्धमा हामी सबै नेपालीहरू के अरे एउटा धर्म लाई अथवा एउटा भाषालाई के अरे चाहिँ नि अर्को भनेर त्यो हिसाबले नस्लीय विभेद त छ त्यति मात्रै नस्लीय विभेद होइन लैङ्गिक विभेदै छ यो लैङ्गिक विभेदकै विरुद्ध हामी एकजुट हुनुपर्छ।